नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायतका भारतसँग सीमा जोडिएका जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र अधिकारीहरूको छलफलपछि सो सम्बन्धमा जानकारी गराउन समितिले निर्देशन दिएको हो। समिति सभापति शशि श्रेष्ठले स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयमा विवाद आएकाले त्यस सम्बन्धमा के भएको हो भन्ने यथार्थ जानकारी गराउन निर्देशन दिएकी हुन्। सीमा सम्बन्धमा दुई देशबीच हुने छलफलमा विवाद बाँकी नरहने गरी सत्य तथ्यका आधारमा अगाडि बढ्न रणनीति तयार पार्न र त्यस सम्बन्धी जानकारी समितिलाई गराउन समेत उनले निर्देशन दिएकी छन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 91 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँ टेकुकी 78 वर्षकी महिला, धादिङ नीलकण्ठका 32 वर्षीय पुरुष, धनुषा जनकपुरका 71 वर्षीय पुरुष, धनुषा जनकपुरकी 38 वर्षीय महिला, सप्तरी डागेश्वरका 72 वर्षीय पुरुष, मोरङ बुढीगङ्गाका 55 वर्षीय पुरुष, कपिलवस्तु तौलहाका 42 वर्षीय पुरुष र 12 कैलेयाका 75 वर्षीय पुरुषको मृत्यु भएको हो। नेपालमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या 24,432 पुगेको छ। पछिल्लो 24 घण्टामा 484 जना नयाँ सङ्क्रमित थपिएसँगै कुल सङ्क्रमितको सङ्ख्या 24,432 पुगेको मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सङ्क्रमितको सङ्ख्या 7,613 छ। त्यसमध्ये प्रदेश 1 मा 614, प्रदेश 2 मा 3,457, बागमती प्रदेशमा 1,524, गण्डकी प्रदेशमा 247, प्रदेश 5 मा 657, कर्णाली प्रदेशमा 220 र सुदूरपश्चिम प्रदेशमा 894 जना हुनुहुन्छ। र आजको जम्मा रियल टाइम पिसिआर 10,481 छ र हालसम्म जम्मा 4,73,179 आरटीपीसीआर टेस्ट भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,846 छ र आज कोभिड-19 बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरू गत 24 घण्टामा 64 जना हुनुहुन्छ। आजसम्म 16,728 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ। थपिनेमा काठमाडौँ उपत्यकामा 138 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 109, ललितपुरमा 21 र भक्तपुरमा 8 नयाँ सङ्क्रमित थपिएका हुन्। मुलुकभर भने 24 घण्टामा 484 जनामा सङ्क्रमण पुष्टि भएको छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 7,613 रहेको छ। पछिल्लो 24 घण्टामा 64 जना मात्र सङ्क्रमण मुक्त भएका छन्। यो सँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 16,728 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,481 जनाको पिसिआर परीक्षण भएको छ। सोमबारदेखि हराइरहेका पत्रकार बलराम बानियाको शव भेटिएको छ। मकनपुरको सिस्नेरी स्थित माण्डो जलविद्युत आयोजनामा उनको शव भेटिएको अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभयो। परिवारका सदस्यलाई फोटो देखाएर शवको शनाखत गरिएको एसएसपी थापाले बताउनुभयो। बानिया 2 दिनदेखि घर नफर्किएको भन्दै परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान महाशाखा बानेश्वरमा उजुरी दिएको थियो। अपराध महाशाखाले बानियाको मोबाइल फोनको प्राविधिक विश्लेषणको आधारमा उनको खोजी थालेको थियो। उनको मोबाइल सोमबार दिउँसो 1 बजे बल्खु खोला छेउबाट स्विच अफ भएको थियो। अनुसन्धान अधिकृतका अनुसार सोमबार दिउँसो 3:23 बानिया बल्खु खोलाको पुलमुनि देखिएका थिए। बाटो छेउबाट हिलो उनी हिँडेको देखेपछि स्थानीयले त्यता नजान
भनेका थिए। खोलामा हराएको हुन सक्ने आशंकामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी उनको खोजी थालेको थियो। खोला किनारमा भेटिएका जुत्ता बानियाकी छोरीले बुबाकै भएको पुष्टि गरेकी थिइन्। पत्रकार बानिया कान्तिपुर दैनिकका सहायक सम्पादक हुन्। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। सुनको भाउ एकै दिन भारी मूल्यले घटेको छ। मङ्गलबारको तुलनामा तोलामै 6,000 रुपैयाँले सुनको भाउ घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,01,400 थियो, तर बुधबार सुनको भाउ प्रति तोला 95,400 रुपैयाँमा झरेको छ। एकै दिन तोलामा 6,000 रुपैयाँको गिरावट पहिलो पटक भएको महासङ्घका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनुभयो। महासङ्घले तेजाबी सुनको कारोबार प्रति तोला मूल्य 94,900 तोकेको छ। यस्तै चाँदीको मूल्य 1,210 रुपैयाँ तोला कायम भएको छ। कोभिड-19 विरुद्धको खोप रसियाले तयार पारेको खबरले अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताको मनोबल उच्च भएका कारण सुनको मूल्य ओह्रालो लागेको तथा डलर मजबुत हुन थालेका कारण सुनका लगानीकर्ता नाफा सुरक्षित गर्न लागेको व्यवसायीहरूको दाबी छ। The Thapa family just upgraded to the new Vanet. What does that mean? सर्फिङ हुन्छ अब धेरै फन, इन्टरनेट सँगै टिभीको मजा छ, थरी फिचर्सले कन्टिन्युअस फन। Vanet अब सबै कनेक्टेड, अर्जेन्ट काम अब सुपर फास्ट, अल्ट्रा बुस्टेड ब्यान्डविड्थको म्यासिभ ब्लास्ट, सपोर्ट र सर्भिस पनि एकदम फास्ट। Vanet अब सबै कनेक्टेड, सेफ ब्राउजिङको लागि भाइ सिक्योर, अब वेबमा बच्चाहरू सेफ फर स्योर, असुरक्षित कन्टेन्टको अब डर नहोस्। Vanet अब सबै कनेक्टेड, Vanet को भाइ सप, डिस्काउन्ट अन एनिथिङ सस्तो सप, डाइनिङ सपिङ सबैमा खर्च कम। Vanet अब सबै कनेक्टेड, अपग्रेड टु Vanet, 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 Vanetले अब सबै कनेक्टेड। अब Vanetको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपरफास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक। साथै पाउनुहोस् अल्ट्रा बुस्ट, भाइ सिक्योर, भाइ सप र सर्भिस एस्युरेन्स जस्ता उत्कृष्ट फिचर्स। Vanet अब सबै कनेक्टेड। Silver Sanitary. After all, it's your image. भारतको बेङ्गलोरमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भएको छ। बेङ्गलोरको पुलिकेसी नगरका काङ्ग्रेस सांसद अखट श्रीनिवास मूर्तिका नातेदारले धार्मिक आस्थामा ठेस पुग्ने गरी सामाजिक सञ्जालमा स्टाटस पोस्ट गरेपछि प्रदर्शन चर्केको हो। सयौंको संख्यामा प्रदर्शनकारीहरूले श्रीनिवास मूर्तिको घर र स्थानीय प्रहरी चौकी घेराउ गरी तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा उनीहरूको मृत्यु भएको हो। प्रदर्शनकारीहरूले पुलिकेसी नगरको सडकमा रहेका दर्जनौं गाडीमा आगजनी गर्नुका साथै केही घरहरूमा ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीले सुरुमा अश्रु ग्यास प्रहार गर्नका साथै लाठीचार्ज गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि गोली प्रहार गरेको हो। सोही क्रममा केही सुरक्षाकर्मी र दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। स्टाटस पोस्ट गर्ने व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान थालिएको छ। चर्चित लोकतन्त्रवादी प्रकाशक जिमीलाई पक्राउको विरोधमा हङकङवासीले मङ्गलबार प्रदर्शन गरेका छन्। हङकङको सबैभन्दा ठूलो एप्पल डेली समाचारका प्रकाशक जिमीलाई विदेशी शक्तिहरूसँग मिलोमतो गरेको आरोपमा सोमबार पक्राउ गरिएको थियो। उनको पक्राउसँगै एप्पल डेलीको बिक्री 4 गुणाले बढेको छ। नियमित 1 लाख बिक्री हुँदै आएको पत्रिका मङ्गलबार 5 लाख प्रति बिक्री भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
मङ्गलबारको पत्रिकाको पहिलो पृष्ठमा जिम्मीलाई नियन्त्रणमा लिएको तस्बिरसहित एप्पलले निरन्तर लडिरहनेछ भन्ने शीर्षक राखिएको थियो। त्यसका साथै कम्पनीको सेयर सोमबार 300 तथा मङ्गलबार 500%ले बढेको जनाइएको छ। जिम्मीलाई चीनले बलपूर्वक कार्यान्वयन गराएको विवादास्पद राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत प्रहरीले नियन्त्रणमा लिएको हो। गत वर्ष हङकङमा भएको लोकतन्त्रवादी आन्दोलनका समर्थक जिम्मीले चीन तथा हङकङका शासकको कडा आलोचना गर्दै आएका थिए, जसका कारण उनी शासकको तार बन्दै आएका थिए। 71 वर्षीय जिम्मीलाई गत फेब्रुअरीमा गैर कानुनी रूपमा भेला भएको र बल जप्ती गरेको अभियोग लगाइएको थियो। पछि उनी धरौटीमा छुटेका थिए। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले। 15 दिनपछि नै महसुस भयो, अत्यन्तै राम्रो निन्द्रा लाग्यो, थाक्थेँ, अलिक कम थकाइ जस्तो भयो र मेरो आवाज मुखको स्पिड पनि एकदम बढ्यो। 1 महिनामा अलिकति परिवर्तन भयो मलाई भनेर बिरामीले भन्नु भने चाहिँ औषधिको प्रभावकारिता नै हो। असाध्य दीर्घ रोगहरूले थलिएका बिरामीहरूको लागि एउटा आशाको केन्द्र। असाध्य दीर्घ रोगहरूले थलिएका बिरामीहरूको लागि एउटा आशाको केन्द्र। विशुद्ध नेपाली माटो र हावापानीमा उत्पादित जडीबुटीहरूबाट स्वास्थ्यमा साइड इफेक्ट रहित गरिने परम्परागत उपचार पद्धतिको एउटै मात्र केन्द्र परम्परा दिव्य आयुर्वेदिक औषधालय बौद्ध काठमाडौँ। यस केन्द्रबाट बिरामीहरूलाई सहज भइरहेका उपचारहरू, कुनै पनि अङ्गको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, अपरेसन र छारसूत्र बिना पाइल्सको सहज उपचार, स्त्री रोग साथै माइग्रेनको सफलतापूर्वक सहज उपचार भइरहेको छ। क्यान्सर भनेर अरू औषधि केही खाएको छैन, हामीले दिव्य आयुर्वेदिकको मात्रै खाएका छौँ। राजवैद्यज्यूलाई हामीले त एकदम भगवान मान्छौँ, उहाँले सबैलाई जीवनदान दिनुभएको छ। आयुर्वेदिक दबाईले एकदम राम्रो गर्दो रहेछ है। भनेपछि यो अहिले आयुर्वेदिक औषधि खाइरहँदाखेरि यहाँलाई कुनै अप्ठ्यारो असर गरेको छैन? छैन, मलाई झन् फाइदा भइरहेछ, एकदम राम्रो भएको छ। आयुर्वेदिक दबाई खाएर त एकदम फाइदा राम्रो भएको छ मलाई। कामहरू गर्न सक्नुहुन्छ आफ्नो? अब बाहिर फेर काम गर्न जाँदैन बहिनी है, अब यो घरको ओरदोर तलामाथि त जति पनि हल्कैसँग दुबुरी हिँड्छ म त। बिना अपरेसन उपचार गरिने रोगहरू, कुनै पनि अङ्गको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको जस्ता हाड जोड्नीका समस्या, अपरेसन र छारसूत्र बिना सहज पाइल्सको उपचार, स्त्री रोगहरू एवं माइग्रेनको समस्या। सम्पर्क दिव्य आयुर्वेदिक उपचार केन्द्र बौद्ध माछापुछ्रे ब्याङ्क अगाडि। खुल्ने समय शनिबार बाहेक हरेक दिन बिहान 10 देखि साँझ 5 बजेसम्म। सम्पर्क परम्परा दिव्य आयुर्वेदिक औषधालय बौद्ध काठमाडौँ, माछापुछ्रे बैङ्क अगाडि। सम्पर्क नम्बर 98 030 73 093। परम्परा दिव्य आयुर्वेदिक औषधालय परिवार। युक्रेनी क्लब सक्थर डेनोक्स युरोपा लिग फुटबलको अन्तिम 4मा प्रवेश गरेको छ। मङ्गलबार राति भएको खेलमा बासेलमाथि 4-1को जित निकाल्दै सक्थर प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो। बासेलमाथि एकतर्फी जित निकाल्ने क्रममा सक्थरले सुरुवातबाटै खेलमा दबाव बनाएको थियो। खेलको दोस्रो मिनेटमा जुनियर मोरोसो मोरासले सक्थरलाई अग्रता दिलाएका थिए। टाइसनले 22औं मिनेटमा सक्थरको अग्रतालाई दोब्बर बनाउने काम गरे। 75औं मिनेटमा लोरिन्सोले पेनल्टी मार्फत युक्रेनी क्लबलाई 3-0 को अवस्थामा पुर्याएका थिए। खेल सकिन 2 मिनेट बाँकी छँदा डोस सान्तोसले सक्थरका लागि चौथो गोल गरेका थिए। खेलको इन्जुरी समयमा रिकी भान बोप्स बिङ्कलले बासेलका लागि 1 गोल फर्काएका थिए। इङ्ग्लिस क्लब टोटनह्यामले डेनिस मिडफिल्डर पियर एमिल हेयाबियरलाई अनुबन्ध गरेको छ। टोटनह्यामले मिडफिल्डर हेयाबियरलाई साउथह्याम्पटनबाट क्लबमा भित्राएको हो। 25 वर्षीय मिडफिल्डरले टोटनह्यामसँग 5 वर्षको सम्झौता गरेका छन्। उनलाई टोटनह्यामले करिब 15 मिलियन पाउन्डमा अनुबन्ध गरेको बताइएको छ।
होया बियर मुख्य प्रशिक्षक जोसे माउरिनोको यस समरको पहिलो अनुबन्ध हो। डेनमार्क राष्ट्रिय टिमको महत्त्वपूर्ण सदस्य होया बियरले साउथह्याम्पटनका लागि 134 खेलमा 5 गोल गरेका थिए। उनी जर्मन क्लब बायर्न म्युनिखबाट सन् 2016 मा साउथह्याम्पटन आएका थिए।